हेलो एभ्रीवान, गुड मर्निङ, नमस्कार, फ्याबुलो, स्वागत छ हजुरलाई हाम्रो समयमा। अनि आज चाहिँ मेरो भाइ बुहारी अनि मेरो भान्जीहरू आउनु भएको छ, अनि म उनीहरूलाई घुमाउनु कहीँ लानेछु। आज हेर्दै गर्नुहोस् हाम्रो समयलाई, फेरि पनि जोड्नेछु हजुरलाई। हाम्रो जो जो हुनुहुन्छ, अनि जोले खुर्सानी टिपिदिनु हुँदैछ, डल्ले खुर्सानी कहाँ छ, सागको बिजन, अनि यसलाई चाहिँ यहाँ उयो गर्यो होइन, छुट्टायो, अन्त चाहिँ अब यहाँ एउटा भइगयो, यहाँ दुइटा भइगयो, तिनीहरू लै नै हुँदो रहेछ, यसलाई चाहिँ यति यतिमा काट्नुपर्छ होला हौ छोरीलाई। मेरो भाइ बुहारी, मेरो भाइ र चाङ अनि मलाई भेट्न आउनु भएको थियो है, अनि हाम्रो भेटघाट पनि भइसक्यो, अब चाहिँ बिदा लिँदैछ, मसँग जानुको लागि रेडी छ, अनि फुलहरू लाने अरे, फुलहरू सबै हेर्दैछु, कुन कुन लानु कुन कुन नलानु भन्दैछ। बाई बाई, यहाँ चाहिँ मेरो भान्जीहरू छ, बजेको आउनु भएको मलाई भेट्नु है, अनि आज चाहिँ हामी रेलिङ जाँदैछु घुम्नुको लागि, अनि यहाँ हुनुहुन्छ भान्जी। हामी चाहिँ आङ्गीको घर आएको छौँ, अनि यहाँ घुम्न आएको छौँ रेलिङ। रेलिङ मेरो भान्जीहरू चाहिँ नयाँ हुनुहुन्छ है, रेलिङहरू आएको छैन कहिले पनि, अनि अर्को भान्जी हुनुहुन्छ। यहाँ चाहिँ सेरिकल्चर अफिस हो, अनि यहाँ चाहिँ सेरिकल्चरको फार्म, यहाँ चाहिँ फर्सी फल्दैछ, अनि यहाँ चाहिँ फर्सीको फुल, यसको चाहिँ पकौडी खानु मिठो हुन्छ, चप खानु, अनि यहाँ चाहिँ गट्टा भन्छ, यहाँ पनि रहेछ। रेलिङ बिहिबारे कस्तो लाग्यो भन्नुहोस् त लु, गरम चाहिँ कति गर्दैछ। यहाँ चाहिँ शिव मन्दिर छ, अनि यहाँबाट चाहिँ हामी होमस्टे जाँदैछौँ, होम डाँडाको बाटो, याक्खा होमस्टे। फर्सी र इस्कुस चाहिँ बराबर फलेको रहेछ, अनि आमा सुनानाहरू चाहिँ यो साग मुला हेरेर छक्कै पर्नु हुँदैछ, यहाँनिर सिमीहरू मजाले फलिरहेको रहेछ, यहाँ चाहिँ मस्यामहरू पनि हुन्छ, कालो दाल पनि हुन्छ, समयको परिवर्तन भनेर हामीलाई यसले बताउँदछ, र विशेष हामीले यो चाहिँ कोदो हो, कोदोले फले पनि सकेको रहेछ, बताउनु निम्ति एउटा पौराणिक एउटा कथाको रूपमा हामी त्यसलाई मान्छौँ। त्यो के छ भन्दाखेरि हामी चाहिँ अब पक्का रोड भन्दा पनि ठुलो बाटो छोडेर चाहिँ अहिले हामी त्यो सानो बाटो हिँड्दैछु, पुग्नु आँटे, आँसुहरूलाई भेट्नु आँटेको छु, आँसुहरू यहाँ पराउनुहुन्छ। बाटो आइपुगेको छु र त्यहाँबाट आएको भए चाहिँ यहीँ निस्किन्थ्यो भने चाहिँ यता उकालो होला, उयो बाटो उयो गरेको देख्दा चाहिँ त्यतै हो।
सबै जना रङ डाइरेक्सन भएर फर्किनु हुँदैछ। हामी चाहिँ बारीको बिचबिच हिँड्दैछु, सागहरू रहेछ। फेरि बारी आमाहरू चाहिँ गएको गएको हुनुभयो यहाँ रहेछ बाटो चाहिँ। बाटोमा चाहिँ अलिक झ्याल पलाएर चाहिँ हामी होमस्टेको अलिक नजिक आइपुगे। यहाँ जानुहुँदैछ अहिले चाहिँ खुसी हुनुहुँदैछ, अघिसम्म चाहिँ निराश भएर दुःखी भइसकेर पनि अब भेट्यो भने चाहिँ जाने नभए नजाने भनेर सोच्नु हुँदै थियो। ए यहाँ बाटो रहेछ टर्की, म त टर्की हो यो टर्की। हामी चाहिँ आइपुग्यौँ होमस्टे, याक्खा होमस्टे, टर्की र भाले रहेछ चढ्दै रहेछ। लेडिजहरू चाहिँ एकदमै रेस्ट गर्ने जग्गा साथसाथ फोटो खिच्ने ठिक स्पट पनि पाएर चाहिँ फोटो खिचेको छ। अन्त यहाँनिर चाहिँ बिजनबारी बजार मजाले क्लियर देख्दो रहेछ, मजाको स्पट रहेछ, कैँचीले मजाको देख्दो रहेछ, बस्ने ठाउँ मजाको रहेछ यहाँनिर डिलमा है। तर अलिकति ड्यामेज रहेछ, रेनी सिजन पनि भएर होला त्यही कारणले अलिक रिस्की लाग्यो। ओभरअल इट्स दामी। मेरो छोरी चाहिँ एकदमै डिलमा गएर बसिरहेको छ। जान्छौ त्यहाँ जानु, तपाईँ नजानु फेरि वेट ज्यादा भएर फेरि डर लाग्छ नि है। सबैजना त्यहाँनिर बसेर एकदम पोज दिनुहुँदैछ, म चाहिँ यहाँ बसेर मजाले हावा खाँदैछु। एन्ड पछाडिपट्टि भ्यू यु कुड सी। तिन होइन चार बन्दरहरू के खाँदैछ खाँदैछ यता हेर्नुहोस् न त खाँदै। अनि म चाहिँ यहाँ हावा खाँदै बसिरहेछु हावा घरमा, एकदमै शीतल भन्दा पनि शीतल छ। अनि यहाँबाट देख्न सक्नुहुन्छ तल बिजनबारीहरू, नजिक देख्दो रहेछ बजारहरू चाहिँ। घर जाउँ भनेको तर चारजना चाहिँ त्यहाँ अहिलेसम्म फिक्स्ड छ त्यो ढुङ्गामा, फेभरेट स्पट भइसकिसकेको छ त्यही भएर चाहिँ त्यहीँनिर चाहिँ स्टिल। हामी चाहिँ अब फर्किँदैछु होमस्टेबाट, बस्यौँ एकछिन अनि त्यहाँनिर शीतल हावाहरू खाएर चाहिँ फर्केको। यहाँ चाहिँ सुन्तला छ, यो चाहिँ एकदमै ज्यादा फलेको रहेछ यो बोटमा चाहिँ, साँच्चै पुरा फलेको रहेछ है। यहाँ गरिदेऊ है बाटो सानो छ, फेरि भान्जी यता आउनु अब म कहाँ जानु कृष्ण कृष्ण कृपा रह्यो। यहाँ चाहिँ एकदमै सानो बाटो भएर हामीलाई झन्डैले साइड दिनु पनि एकदमै असुविधा भयो, झन्डै चेप्टे दुई बहिनी। होमस्टेबाट ओह्रालो आएर चाहिँ यहाँनिर सर्टकट बाटो मेन रोड निस्क्यौँ, यहाँ चाहिँ मेन रोड हो। वेलकम याक्खा होमस्टे। र के खोज्नुहुँदैछ, पानी अमला अन्त जडीबुटी केहरू देखाउनुहोस् त कत्रो रहेछ, कलिलो रहेछ नि हजुर। चाहिँ हिँड्दै हिँड्दै यहाँ आइपुग्यौँ बरडाँडा।
यहाँनिर चाहिँ बर्को रुख छ ठुलो। हामी अहिले रेलिङबाट आइपुगेर चाहिँ म र रमिला नाना फेरि औँसी खेल्नु ओह्रालो झर्दैछु। आमा र अर्को नाना सुषमा नाना चाहिँ माथि घरमै हुनुहुन्छ। सुषमासुको क्यान्टिनमा लालु चप खाँदैछु। रातभरमा सिकसिकै आज पुरा ढिलो स्टार्ट भएको छ, तर पनि हामी चाहिँ आजको भिडियो यहीँसम्म हेर्दै गर्नुहोस्। हाम्रो समयलाई फेरि पनि जोड्नेछु हजुरहरूसँग।